So hello guys, welcome back to our channel. फेरि पनि आज नयाँ ब्लग लिएर उपस्थित भइसकेका छौं। आज हाम्रो क्वारेन्टाइनको 7औं दिन हो। आज चाहिँ हामीले लास्ट कोभिड टेस्ट गरेका छौं। भोलि हाम्रो रिजल्ट आउँछ। त्यसपछि हामी 10 दिन कम्प्लिट गरिसकेपछि सन्डे चाहिँ हामी होटलबाट चाहिँ निस्किन्छौं। सो हाम्रो चाहिँ लन्च आइसकेको छ। लन्चमा आज के छ मैले तपाईहरुलाई देखाउने नै छु है त। सो तपाईले देख्न सक्नुहुन्छ टुना मिल्क। जहिले पनि हामी बिहान चाहिँ स्यान्डविच खाइरहेको छ है। साँझ चाहिँ हामी अलिकति इन्डियन स्टाइलको खाना दिन्छ। कहिले करी राइस दिइरहेको हुन्छ, कहिले रोस्टेड चिकन दिइरहेको हुन्छ। बट बिहानको टाइममा चाहिँ हामी जहिले स्यान्डविच खानुपर्छ है। अनि यहाँ चाहिँ सलाड तपाईले देख्न सक्नुहुन्छ, भेजिटेबल प्लस फ्रुट्स मिक्स गरेर मायोनेज हालेर बनाएको सलाड छ। मलाई चाहिँ यो कति ठीक लाग्दैन, जहिले फाल्नु पर्छ है। सो आज म टेस्ट गर्छु है त टुना मिल्क कस्तो छ भनेर। तपाईहरुलाई म टेस्ट पनि भन्दैछु है। तपाईले यहाँ फिलिङ पनि देख्न सक्नुहुन्छ है। यसमा चाहिँ टुनालाई मिक्सचर गरेर मायोनेज सँगै बटर सँगै मिक्स गरेर चाहिँ राखेको छ। यो चाहिँ बोइल टुना हो। सो टेस्ट गरौँ है त। ठिकै छ हैन? हेल्दी भन्नु पर्दाखेरि चाहिँ एकदमै हेल्दी छ। बट हाम्रो टङलाई, हाम्रो जिब्रोलाई चाहिँ नेपाली खानाको बानी बसेको कारणले गर्दाखेरि खाँदा खाँदै मिचिसक्यो। खानु त पर्यो। Not bad. That's a vegetable. ल तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ के रहेछ? आई थिंक यो चाहिँ बेसनको है। बेसन अनि त्यसपछि बेसनमा हैन प्याज हालेको छ। अनि आफ्टर साग सानो टुक्रामा काटेर बेसनमा राखेर पकाएको छ। गाजर, चना, दही अनि क्रिममा म्यारिनेट गरेर अनि यो चाहिँ हाम्रो नेपालमा पुइको साग भन्छ है, त्यही दिएको छ। अनि प्लस यसमा पालक पनि मिक्स गरेको छ। म चाहिँ खान सक्दैन यो। सो आज म तपाईहरुलाई चाहिँ नेपालबाट मैले अखबारी चिकन लिएर आएको छु। सो आज म लन्चमा चाहिँ त्यही खानेछु। सो अब म 2 PM अखबारी खानको लागि पहिला म पानी बोइल गर्छु है। यसमा चाहिँ पर्याप्त पानी छैन, त्यो कारणले गर्दाखेरि म पहिला पानी एड गर्छु। नेपालबाट हामी 2टा मात्रै लिएर आएको थियो है। खासै हेल्दी त हैन, त्यही पनि यसो खान मन लाग्छ भनेर हामी लिएर आएको छौं। पानी बोइल भइसक्यो। अब म कपमा बनाउँछु है। यस्तो कप दिएको छ यहाँ। पानी बोइल भइसक्यो। अब चाहिँ म चाउचाउ राख्छु कपमा है।
कपमा चाउचाउ राखिसकेपछि कस्तो कडा रहेछ कि यो चाउचाउ राख्छु एउटा मात्रै हो मैले बोइल गरेर ल्याइसकेँ है म बराबर गर्छु है त किनभने हामी दुवैलाई मन पर्दैन तर पनि हामी आज कम्पिटिसन गर्दैछौँ यस सो पहिला यो सुपमा हाल्दिन्छु मैले थोरै गाइस यो हाम्रो लन्च आजको यो चाहिँ के भन्छ रे यसलाई फालाफेल स्यालेड रे यस्तो नमिठो छ यो मिडल इस्टतिरको हो हैन स्यालेडहरुमा पनि यो अलि नमिठो नै स्यालेड छ कि अरु स्यालेडहरु लेटिसहरु चाहिँ कस्तो मिठो हुन्छ हैन यसमा चाहिँ कस्तो नमिठो नै के त्यही भएर हामीलाई चाहिँ मन परिरहेको छैन अनि स्यान्डविच पनि टुना स्यान्डविच छ टुना स्यान्डविच हल्का खाना त खाइन्छ तर पनि टुनाको त्यो स्मेल हुन्छ नि अब युज टु नभएर हो कि हैन त्यो युज टु नभएर हामीलाई अलि अप्ठ्यारो लागिरहेछ हैन त्यही हो गाइस हामी चाहिँ अब आज चाहिँ त्यही चाउचाउ बनाएर खाँदैछौँ भनौँ न अगाडि ल अझै हाल न हैन मिठो हुन्न पछि यो सुप यहीबाट हैन मिठो हुन्न भनेको के सुपी खान्छ हामी युकेमा चाहिँ धेरैले यो खानुहुन्छ सबै मिक्स गर्यो ओहो यो त लास्टै पिरो छ त यार यो खान्छ यो ड्राई खाने हो यो नाइ त लास्टै पिरो छ हैन के भन्छ सल्ट कहाँ छ कम्पिटिसन अब लेट्स स्टार्ट मलाई चाहिँ यो हल्का पेपर एड गरेको तिम्रो पानी भइसक्यो मेरो ड्राई छ ल पानी कपिराइट लाग्छ रेडी लाग्यो म त धेरै खानै सक्दैन यो ल जसले कम्पिटिसन I'm not into competition म चाहिँ मजा अब जेसुकै भए पनि जो हार्छ त्यसले चाहिँ यो 10 जना खानुपर्ने यो टुना त्यही नखाने भनेर त यो भेजिटेबल स्यालेड हो हैन त्यो चाहिँ 10 चम्चा खानुपर्ने सो लेट्स स्टार्ट 1 2 No I'm not into competition whatever यो त अब कम्पिटिसन नभई म चाहिँ आउँदैन नि त यो Oh my god. यस्तो पिरो कहाँ खान सकिन्छ त कसरी खानुहुन्छ है बाप रे बाप कानबाट धुवा आउने गरी 7 दिन भयो यहाँ पिरेको पी पनि खाइएको छैन सबै गुलियो मात्रै हुन्छ अनि कि त गुलियो कि त अमिलो तर लास्ट पिरो के धेरै दिन बस्यो स्पाइसी खाँदा मिठो चाहिँ मिठो लाग्यो म चाहिँ पिरो नखाने मान्छे झन् पिरो भयो कि मलाई
मसला देखाउनु नि। सिसमी चिप्स पनि हालेर गरेको रहेछ है। मगाइलो। आन्दा बिना मेरो मन दिनु ड्राई मिठो हुन्छ नि त। पसिनै आयो। सुप कस्तो छ? सुप पनि खाइँदैन होला। यो चुना भनेको चाहिँ के हो खास? माछा